औ लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त ए हो र मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि हौ त्यो बाउ चाहिँ के भएको तेरो नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो ब्ल्याक हर्स Porque, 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 porque. गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको भाको दुईटा पाख्रे दारी पनि खुर्किन्छ भाको दुईटा पाख्रे दारी पनि खुर्किन्छ हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ यो हो फुर्के नम्बर 1 यो हो फुर्के नम्बर 1 ओ हो फुर्के फुर्के नम्बर 1 ओ हो फुर्के फुर्के नम्बर 1 बोल्डेङ्ग्री ए बोल्डेङ्ग्री पुरा बुझिदिनु होला कहाँ गयो मेरो बोल्डेङ्ग्री ए थाक्सी कहाँ गयो मेरो मोजा कहाँ राखे पोक्ची बोल्डेङ्ग्री बिहानै कहाँ गएछ बोल्डेङ्ग्री ए बोल्डेङ्ग्री आफूलाई हतार भइसक्यो मान्छे कोही छैन पुरा बुझिदिनु होला हामी त्यस्तो मान्छे खै ए बोल्डेङ्ग्री बोल्डेङ्ग्री चप्पल लाएर जानुपर्छ है क्या आज ए बोल्डेङ्ग्री यो भान्सामा पनि छैन बोल्डेङ्ग्री माथि नै हुनुपर्छ यो ए बोल्डेङ्ग्री मोचा कहाँ राखिदियो बोल्डेङ्ग्री कहाँ राखिदियो मोजा कता हो के हो हेट कहाँ के खालको कहाँ जानुपर्ने छ आफूलाई मोजा छैन चप्पल लाएर जानु अरे पानी यहाँ त छ कस्तो खालको पानी पानी त ख्यासे नै छ कि क्या हो यो पानी त ख्यासे नै रहेछ नि तपाईँ नबोल्नु पर्ने थियो के दिदी त्यो सुनिता मानिसकेको थियो यतिखेरसम्म सबै पानी खाएर आमाको हातमा छिरिसक्थ्यो हुँदैन हुँदैन त्यस्तो सुइखुट्टी सुनितालाई कसरी आमा भन्नु 6 दिनसम्म अप्ठ्यारोमै गधाको भी बाप बनाउनु पर्छ है यो कुरा सुन्नु भएको छैन र सुनिता त मान्छे नै त हो हौ हुँदैन नि हेर्दै खाइलाग्दो घप्लक्क परेको 4-5 मानाको भात नबोलिकन एक्लै स्वरम स्वरम खाने हुनु पर्यो नि हैन र कान्छी होइन के दिदी अब जम्मा 6 दिन त हो अरु मान्छे कहाँ खोज्ने यसो गरौँ न एउटालाई पैसा दिउँ सबै कुरा भनौँ अनि पानी खानु लगाऊ हुन्न हैन हैन यस्तो भन्यो भने झन् कुरा बिग्रिन्छ नभनिकन गरौँ बरु त्यतिखेर तपाईँ बोल्ने हैन है फेरि
ख्यासे नै भयो नि नराम्रो सुतेछ हेत्तेरिका कहाँ जानुपर्ने आफू मजा खोज्दा खोज्दै मजै जस्तो डल्लो परेर गलबन्दी खै मजा खै हेत्तेरिका ख्यासे नै भयो नि काका टिका हालिस भने हजुर गुरु कसरी थाहा पाउनु भयो मेरो भक्तिको शक्ति मलाई हरेक कुरा थाहा हुन्छ हजुर गुरु मेरो नाउँलाई पार लगाइदिनुहोस् मलाई बेको हार लगाइदिनुहोस् उनैको हातबाट गुरु अब तँलाई त्यही केटी चाहिने भा एउटा कालो बोको चढाउनु पर्छ अनि त्यो कालो बोकोको दाढी र मेरो फुलबारीको फुल मिसाएर तँलाई दुईटा बुट्टी बनाइदिन्छु र एउटा बुट्टी केटीलाई लगाइदे र एउटा बुट्टी त धारण गर्लास् अब यो गाउँमा बोका कसकोमा होला त नाकेकोमा दुईटा बोका छ एउटा सानो छ एउटा ठुलो छ अझै चाँडो काम गर्छस् भने ठुलो चाहिँ बोको लिएर आइज है हस् गुरु हजुर त छ्यात छ्याती आफूलाई भोक लागिसक्यो यिनीहरू कहाँ गए पर्खिने कुरो आउँदैन हामी त्यस्तो मान्छे आएको बात छैन खाएको याद छैन मजाले बजाइन्छ सुँगुरको मासु र भात सप्र्याक सप्र्याक च्याट लाएर आज खानु हुँदैन किन हुँदैन हुँदैन मङ्गलबार होस् कि बुधबार होस् के मतलब बजाइन्छ ए हुँदैन हुन्छ हुँदैन हुन्छ हुँदैन हुन्छ भन्छु हुँदैन हुन्छ हुँदैन हुन्छ के ख्यासे रचु म पनि आफै हुँदैन आफै हुन्छ खाइँदैन बरु काका ए काका ए नाके काका ओहो म त घर पछाडि छु यता आऊ नि काका तपाईकोमा दुईटा कालो बोका बेच्ने छ अरे नि त हौ अनि एउटा ठुलो एउटा सानो अब्बो भ्याउते महाराज कसरी थाहा पाउनु भयो हेर्ने बाबाले भन्नुभएको बेच्ने बेला भएको छ अरे नि हो हजुर हो किन्ने हो कति हो नि दाम दाम चाहिँ 5700 हो तर अहिले बोका चाहिँ डेटिङमा गएको छ डेटिङमा कतिखेर आउँछ त बोका अब बोकाको एउटा भए पो यतिखेर आउँछ भन्नु एउटा बाख्री मेसेन्जरमा हुन्छ एउटा बाख्री भाइबरमा एउटा बाख्री व्हाट्सएपमा कति हो कति त्यसो भए अब पर्खिनु पर्छ पर्दैन बोकाको दाम लो यहाँनेरि छ अलिकति दारी यहाँ छ 5700 रुपियाँ दिनु यो लगेर गुरुलाई दिनु बुटी तयार पार्दै गर्नुहुन्छ अनि बोका चाहिँ नि त बोका अहिले डेटिङमा गएको छ भरे डेटिङबाट फर्केर आएपछि म पुर्याइदिन्छु ल म लागे है काका ल हुन्छ कुडो पनि सेलाइसक्यो त्यो भ्याउतेले गर्दा नाकेले गरेर भन्न के कुरा मिलो मैले हिजोको जस्तो बोका पठाउनै परेन दाम्लो र दारीले नि काम गर्यो कति विश्वास बढेको गुरु आधा पैसा बोकाको चाहिँ फ्याट गरिदिनु अनि 500 को चाहिँ रिचार्ज हालिदिनु दिनमा 5-6वटा बोका बनाउनुहोस् न फोनमा मात्रै के रिचार्ज म तपाईँको रिचार्ज गरिदिन्छु मैले सकेको फुक्ने हो जप्ने हो कसैको काम बन्छ म आफै छक्क पर्छु के को हालो हातैले गर्दैछु ए
एउटा ड्युटीमा भएको पुलिससँग जिस्किने एउटा खेतमा काम गर्दै गरेको किसानको समय नष्ट गर्ने यहाँ छन् तपाईँको गाउँमा भूपू मन्त्रीको घर छ अरे कता छ भनेर सोध्नलाई बोलाएको ए यहाँ वालवाला मन्त्रीको त घर थाहा हुँदैन जनतालाई भूप मन्त्रीको के थाहा के खालको अप्ठ्यारो मान्छे रहेछ यार जाउँ हामीलाई सजिलो भए पो हामीले सजिलो हुनु ल यति बेलासम्म त म 8 बजार पुगिसक्नु पर्ने म के गरिरहेको छु यहाँ यति बेलासम्म कसरी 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 कुन तानी कसरी कस्तो अमिलो पो खान मन लाग्यो को बोल्यो मलाई त कस्तो अमिलो खान मन लाग्यो अमिलो खानु मन लाग्यो मलाई कसरी अमिलो खानु मन लाग्यो खाने भनेको अमिलो त हो नि के हुँदैछ दिदी उ त भ्याकुती होइन हौ हो त घाँटीमा डोरो बाँधेर किन हिँडेको झुन्डेर मर्न आँटेछ क्या हो हौ कुन चाहिँ कुकुर्नीले मन दुख्ने गरी गाली गर्दैछ मर्न लागेछ पिरले त्यति साह्रो त नभन्नु न दिदी मैले गाली गरिदिएको थिएँ त्यही भएर झुन्डेर मर्न आँटेको त होइन होइन होला कि हो कि एकचोटि सोधौँ है ल ल तपाईँ सोध्नु म लुक्छु है फ्याकुते छोड दे जीवन भनेको एकपल्ट मात्रै पाइन्छ है यसरी झुन्डेर मर्नु राम्रो होइन को झुन्डेर मर्नु आँटेको भनेको अनि त घाँटीमा डोरी बोकेर झुन्डेर मर्नु नगएर पिङ खेल्नु गएको हो म के को मर्नु हौ झन् तपाईँको बहिनी रञ्जिताको राम्रो होस् भनेर एउटा पूजा लगाएर आएको नि हौ हो र कति राम्रो अनि यो घाँटीमा डोरी चाहिँ किन लगाएको यो डोरी यस्तो उस्तो डोरी होइन नि यो गुरुले फुकेर दिएको मायाको डोरी हो नि अनि रञ्जिताको लागि के गर्न सक्छौ उसले भन्यो भने एक बदल बिक त हाँसी हाँसी खाइदिन्छु तर 2 बदल चाहिँ खानु सक्दिनँ नि फेरि ओहो यो भेगुतेलाई पानी खुवाएर आमा बनाएर राख्नु पर्ला अरू भन्दा त यो ठिक छ कुरो पनि बाहिर जान्दैन हो ठिक छ के ठिक छ त ठिक छ भनेको नि हौ मेरो ज्वाइँ बन्नु हस् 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 लु एकैछिन यहीँ बस्दै गर म आइहाल्छु है हेर गान्जी यो भन्दा राम्रो सस्तो सुलभ आमा भेटिँदैन फेरि खाइलाग्दो पनि छ नि त त्यो भ्याकुतेलाई 6 दिनसम्म आमा भन्नु मैले सक्दिनँ म तेरे कागी तैँले नै भनेको होइन अप्ठ्यारो में गधाको भी बाप बनाना पर्ता है भनेर गधेको भी बाप बनाउन पर्ता है भनेको त्यो भ्याकुतेलाई माँ बनाउन पर्ता है भनेको होइन तेरिका हौ तेरो पागल प्रेमी रहेछ के तैँले जे भने पनि मान्छ अब यसलाई नै बनाउनु पर्छ हिँड्छौँ भ्यागु ए भ्यागु मैले भनेको मान्छौ अलि ठुलो गर न ए भ्यागु तिमीलाई तिर्खा लाग्यो होला हिँड घरमा 1 बोतल पानी खान जाऊँ ल घर होइन कि क्या हो अब हाम्रै हो नि हौ अनि यो आँगनमा चामल निकाल्ने चाहिँ को मैले पनि चिनिन खै अनुहार हेरौँ त हेलो को तपाईँ
म तिमीहरूको आमा कहाँ गएको थियो तिमीहरू छोरी? तिमीहरूलाई पर्खिँदा पर्खिँदा एक बोतल पानी डल्लै खाइसके, अरू पानी छैन, कस्तो प्यास लागिरहेछ। आमा छोरी बलड्याङ्ग्री त मोटाको कि फैलेको? अनि रन्जिता छोरी तिमीहरूलाई म कस्तो सम्झिन्छु। अनि यो हेर्दै भ्याउता जस्तो मान्छे चाहिँ को? ओए ठग तान्त्रिक रोकी। हो राजा, मायाले संसार थाम्दैन। मैले सकेको फुक्ने हो, जप्ने हो, कसैको काम पर्छ नि। खै हो, हाम्रो आमाको लागि त जिउ पाइँदैन कि क्या हो कान्छी? तपाईँ नबोल्नु पर्ने थियो क्या दिदी, त्यो सुनिता मानिसकेको थियो नि। यतिखेरसम्म त हाम्रो आमाको शरीर पानी खोइ त। अनि काका तपाईँकोमा 2टा बोका छ अरे नि त, ठुल्ठुलो खालको। अब्बोई को? ठग रोकी। उता नहेर्नु न तपाईँ, राम्रो पर्दैन बोकाको दाम लो यहाँ छ, अलिकति दारी यहाँनिर छ, 5700 रुपियाँ दिनु। अनि यो लगेर गुरुलाई दिनु, बुटु तयार गर्दै गर्नुहुन्छ। भएन खै हो, हाम्रो आमाको लागि त जिउ पाइँदैन कि क्या हो कान्छी? तपाईँ नबोल्नु पर्ने थियो क्या दिदी, त्यो सुनिता मानिसकेको थियो। यति बेलासम्म त सबै पानी खाएर आमाको आत्मीय भित्र सिरिसक्थ्यो। अनि यो आँगनमा चामल निकाल्ने को हो त? मैले पनि नमस्ते, म कलाकार रजनी गुरुङ। नमस्कार, म कलाकार लक्षणा राई। आजको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, शेयर एन्ड तल कमेन्ट गर्न नबिर्सिनु होला है। अनि सब्सक्राइब गरेर छेउमा रहेको बेल बटनलाई पनि दबाइदिनु होला। र फुर्के नम्बर 1 लाई अझै पनि ठुलो विशाल परिवार बनाउनको लागि तपाईँहरूको मायाको धेरै नै अपेक्षा राख्दछौँ है हामी। अनि सल्लाह सुझाव अनि हौसलाको थ्याङ्क यू। ओहो फुर्के नम्बर 1, ओहो फुर्के नम्बर 1। फुर्के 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 फुर्के। गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको। गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको। के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको। भाको 2टा पाख्रे दारी पनि खुर्किन्छ। भाको 2टा पाख्रे दारी पनि खुर्किन्छ। हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के नम्बर 1, यो हो फुर्के नम्बर 1, ओहो फुर्के नम्बर 1, ओहो फुर्के।